त यहाँ सिटको पछाडि पुगिरहेको। सो ओके गाइज, दिस इज एक्चुली सोचि नै रहेको थिएँ, दिस इज टुमोरो। अहिले किन यो भोलि हो भनेर म तपाईँहरूलाई सम्झाउँछु। मेरो बाइक यस्तो धेरै घरमा राख्दा राख्दा आफै यो माटोले के भयो कि दुई हप्ता जति भयो नचलाएको, होइन अरू केही पुस्नेवाला छैन म। एन्ड जस्ट यसलाई यहाँ राखेर लेट्स डबल गरौँ फ्युल पम्पमा एन्ड गिभ इट गो। यस, माटै माटो भएको छ यार। आज चाहिँ अनि अर्को के छ भन्दाखेरि, मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ अघि सुति नै रहेको थिएँ, होइन निन्द्रामै थिएँ, रेस हेरिरहेको थिएँ F1 एन्ड के अरे F1 रेस हेरिरहेको थिएँ। अनि म निदाएछ, अनि कल आयो, अनि म भ्युजेँ क्या अघि 2:30 अनि 3:30 भनेको थिएँ, अलिक ढिला भयो, फेरि अर्को एक दुईवटा कामहरूको पनि कल आइरहेको थियो। सो त्यसले गर्दाखेरि एन्ड यो भिडियो चाहिँ आइरहनु नो आउँछ कि आउँदैन, एन्ड आम नेभर रिटर्न इट, मलाई त्यो तपाईँलाई थाहा नै छ होला, होइन CBR 600। एक्चुली मैले CB 1000 चाहिँ चलाएको थिएँ हाम्रो जोसेफ दाईको, थ्याङ्क यू सो मच फर द्याट अपर्च्युनिटी जोसेफ दाई। एन्ड यो चाहिँ अब मैले अघि नै भनेको जस्तै अब यत्रो महँगो बाइक छ, होइन अब केही होला के होला, होइन अब अरूले ट्रस्ट गर्नु पनि त गाह्रै हुन्छ नि त। सो अब मैले माग्नलाई नै अप्ठ्यारो हुन्छ, एन्ड बट आई विल ट्राई फर यु गाइज एन्ड लेट्स सी। सो आज पनि हामी सिधै फेरि लेजेन्डरी गियर्समै जानेछौँ, एन्ड यसको लोकेसन चाहिँ म अगाडिकै भिडियोमा राखिसकेको छु। अनि तपाईँहरूले अर्को कुरा त, इफ यु हेभन चेक्ड आउट माई गिभ अवे अनाउन्समेन्ट भिडियो योभन्दा अगाडिको, त्यो त अहिले म त्यहाँ गएर पनि भनिहाल्छु तपाईँहरूलाई भन्न त। अहिलेसम्म गिभ अवे इन्टर गर्नुभएको छैन भने चाहिँ गिभ अवेमा इन्टर गर्नु होला, बवाल छ यो गिभ अवे, होइन। अलरेडी हेलमेट र कोटिङ तपाईँलाई जुन मनपर्छ फर्स्ट जित्नेलाई, एन्ड सेकेन्डलाई तपाईँले एन्ड ग्लोभ्स पाउनुहुन्छ, एन्ड थर्डलाई चाहिँ अब त्यही प्रिमियम वासिङ। एन्ड अर्को युट्युबकै हाम्रो कम्युनिटी, त्यही भिडियोमा गएर हेर्नु न, युट्युबको कम्युनिटीलाई पनि एक्स्ट्रा छुट्टै छ दुइटा प्रडक्ट्सहरू। सो युट्युबको मात्रैलाई पनि, अनि अरू चाहिँ हाम्रो इन्स्टाग्राममा हुन्छ। सो इन्स्टाग्राममा अझ तपाईँलाई थाहा छैन भने अब सिधै छिट्टो जान्नु मन छ भने रुल्सहरू इन्स्टाग्राममा गएर फलो गरेर हेरिहाल्नु, होइन पोस्ट आइसकेको हुन्छ होला अहिलेसम्म। यो 3 हप्तासम्मको लागि रहनेछ गिभ अवेको डेट, एन्ड आई होप दिस भिडियो अल्सो ह्यापन्स बिकज दिस इज अल्सो वान अफ ब्याङ्गर भिडियो नै हुन्छ। ब्याङ्गर तपाईँहरूको लागि नलागे पनि मेरो लागि त दिस इज एट द हाइएस्ट लेभल। सुपर बाइकमा मैले चलाएको छैन क्या, एन्ड सुपर बाइक्स भनेको खासमा यस्तै बाइकलाई त चिनिन्छ, होइन। सो बाँकी एक्साइटमेन्ट भयो भने भेटौँला भिडियोमा। से गाज देयर, म त हराएछ यार, महाराजगञ्ज पो पुगेछु त, अर्को सर्टकट छिरमला भनेको। फाइनली सम चिनेको रोडमा आइपुगेँ है, अब चाहिँ पुगिन्छु म, आइपुग्नु होला। सो आइपुगेँ हामी लेजेन्डरीमा। ओ साउन्ड सुनिसक्यो सुपर बाइकको, दाई सन्चै ल मेरो दाई, थोरै योभन्दा अगाडि भिडियो छुटाउनु भएको छ भने कसैले गिभ अवेमा इन्टर गर्नलाई के गर्नुपर्छ थोरै बताइदिनु त। पहिला लाइक गर्ने, हामीलाई फलो गर्ने, भेटिनेर नेसन सब्स्क्राइब गर्ने, तिम्रो युट्युब च्यानलमा गर्ने, तिनवटा साथलाई ट्याग गर्ने, स्टोरीमा हालिदिने। कमेन्ट भन्नाले छुट्टै छुट्टै होइन, एउटै कमेन्टमा तिनवटा ट्याग गर्ने अनि स्टोरीमा हालेर हामीलाई ट्याग गर्ने, होइन। ओके द्याट्स इट गिभ अवेको लागि तपाईँहरूले अहिलेसम्म। अनि गिभ अवेको प्राइस चाहिँ के छ हाम्रो फर्स्टलाई? आइजल कोटिङ, यहाँनिर यस्तो कोटिङ दामी हुन्छ होइन लेजेन्डरीमा। एन्ड नेक्स्ट सेकेन्डलाई LS2 ग्लोभ्स, थर्डलाई प्रिमियम वासिङ है यहाँनिर। ल द्याट सुट, यस्तै आज हाम्रो यहाँनिर CBR 600 एज अ गेस्ट। सो फ्रम द टाइटल एन्ड थम्बनेल, एन्ड यो चाहिँ भर्खर प्रिमियम वास भएको यहाँनिर लेजेन्डरीमा है, लुक्स मेनिसिङ
रेन्ज रोभर यहाँनिर एकदम फेरि प्रिमियम वास भन्नाले त्यस्तो धेरै एक्सपेन्सिभ हुँदैन होइन. एज अ ब्ल्याकमा एज यु गाइज अलरेडी नो हाम्रो रेमान्डो दाइको हो होइन सिबिआर 600RR एन्ड यो चाहिँ अब थोरै त के बनाएर बस्नु. हियर इट इज द फोर सिलिन्डर इनलाइन फोर. इट मेक्स आई थिङ्क 118 हर्स पावर 66 Nm अफ टर्क एन्ड सरप्राइजिङली यो बाइकको वेट चाहिँ मैले सोचेको भन्दा चाहिँ अझ अलिकति कम नै रहेछ है. 186 kgको मात्रै कर वेट. होन्डाको बाइक्सहरू एकदम लाइट वेटमा चाहिँ दामी हुन्छ क्या. अनि थोरै यहाँनिर ऱ्यापहरू गर्नुभएको छ दाइले चेमिलियन अ केमिलियन के भन्छ. अनि मेन चाहिँ दिस यो सिमुराको एक्जस्ट चाहिँ स्लिप अन मात्रै रहेछ एन्ड यसको साउन्ड अहिले बवाल आउँछ. यो चाहिँ स्लिप अन मात्रै हो होइन बट आई थिङ्क स्लिप अन मात्रै भए पनि काम चल्छ होला. हियर इज द इन्जिन. होन्डाको इन्जिनको यो पहिल्यै कोटिङ गरेर आस्तो देख्छ क्या होइन दाइ. यो सिआरएफहरू पनि त्यस्तै हुन्छ नि है. त्यस्तै देखिन्छ क्या क्वालिटी थाहा भइहाल्ने क्या. त्यही त मैले सिआरएफ र अर्को सिबिआर 250 चाहिँ त्यो नोटिस गराएको थिएँ क्या. राम्रो हुन्छ क्या एउटा. त्यही त क्वालिटी चाहिँ त्यहाँ थाहा हुने क्या. अर्को यिनीहरू हाइड्रो ड्रिप भन्नुभएको होला. रिमान्डो दाइ थोरै केही बताइदिनु हो हाम्रो दाइ. वेलकम टु माई ब्लग. धेरै गाइब हुनुभयो त. अनि आज हाम्रो दाइलाई थ्याङ्क यू सो मच फर हुन्छ नि अलिकति अपर्च्युनिटी दिनुभएकोमा. यसमा अरू केही आफ्टर मार्केट के भएको छ दाइ हाम्रो. यो चाहिँ यो सिमर एक्जस्ट भयो होइन. दिस वान इज द मेन आफ्टर मार्केटमा. हाइड्रो ड्रिप कस्तो दामी देखिरहेको छ है. एन्ड यो चेन चाहिँ कलर भन्नुभएको होइन. त्यही त यो कति 15 मोडल होइन दाइ. फर्स्ट 15 चाहिँ हजुरको यही होइन त. फर्स्ट ओनर चाहिँ होइन. दिस इज प्योर र होइन लाइक प्योर र केही इलेक्ट्रोनिक्स छैन. पहिला हाम्रो दाइलाई इलेक्ट्रोनिक्सले अलिकति धेरै धोका दियो भन्ने सुनिरहेको थिएँ त्यही भएर हो. पहिला डुकाटीले अलिकति धेरै इलेक्ट्रोनिक्समा धोका दिएर हो. माई फेभरेट बाइक इज अल्सो डुकाटी हो नि त त्यही भएर. अनि यो लिक्विड मैले लेखेर यो त दाइले त कति एक डेढ वर्ष भयो भन्नु होइन ननिकालेको. आज अगेन थ्याङ्क यू सो मच मेरो दाइ होइन. मेरो लागि अलिकति भयो नि निकालिदिनु भयो बाइक. सो यसमा एकदम ह्युज देखिन्छ प्रेजेन्स एज गाइज क्यान सी फ्रम दिस एन्ड द ब्रेक्सहरू 18 liters फ्युल ट्याङ्क. अनि हाम्रो रेमान्डो दाइलाई चाहिँ इन्स्टाग्राममा गएर फलो गरिदिनु होला फलो गर्नुभएको छैन भने. मेन द दिस लुक्स एब्सोल्युटली स्टनिङ एन्ड 49mm एसटी फोक्स है. त्यतिखेर अब यही नै त हो नि होइन आउने भनेको. अनि कुनै पनि एबिएस अर ट्र्याक्सन कन्ट्रोल यताउति केही पनि छैन यसमा. लुक एट द्याट हेडलाइट. म यो डिजाइनको चाहिँ फ्यानै हो. 13mmको अगाडि डुअल डिस्क पाइन्छ कोकीको. अल्मुनियम फ्रेम, अल्मुनियम सुङ्गाम, ब्रेक्स पछाडि चाहिँ निसिनको रहेछ. मास्टर सिलिन्डर यहाँनिर हेर. लुक एट दिस. सो द्याट सिड अब दाइ थोरै हामीले अब साउन्ड सुनाइदिनु त मेरो दाइकै हातबाट. होइन साउन्ड चाहिँ सुनाइदिउँ न हाम्रो दाइले टक्क लगाएर कस्तो सुनिन्छ. यो सिमरा यो स्लिप अन होइन दाइ. दिस इज स्लिप अन राइट. स्लिप अन धेरै लाउड छ यार. दिस द साउन्ड है. एकचोटि फेरि सुन्ने हो तपाईँहरू. द्याट्स द साउन्ड. एकचोटि हल्का यसलाई. सरप्राइजिङली इट्स लाइट वेट मसिन यार. फेरि एकचोटि जस्ट लुक एट दिस मेन मसिन. ब्ल्याकमा चाहिँ सेक्सी देखाएको छ है. यो अझ अरू कलरमा भएको भए यहाँबाट कस्तो हेभी देखिन्थ्यो होला. सो लेट्स हियर द साउन्ड वन्स अगेन. मान्छेको खाना खान्छ होला यहाँ बसेर म एकछिन गर्दिनँ. ओके फर्स्ट गियर.
a super sport man. What can you say? Oh, traction pad. I don't know. There are a lot of premium ones. Are you going to? Oh boy. Inline cylinder, four cylinder go machine or go say power delivery. I'll go to the top of my mother and say, so it's pretty accessible power one. The Gary one, so you know, they've been earlier. Go your inline go boy, you know. It's called exact names of a key cylinder one. There is one earlier, you know. Because there I'll go to the Kalta one bed, I know. But it's an inline cylinder, freaking four cylinder, inline four cylinder. Man, I can't believe I'm riding this. Oh boy. Bro, this is the whole thing. No, I don't know what it is like. Bro, RPMs are crazy. So my CB1000 or CBR600. CB1000 चलाको थियो त्यसको चाहिँ इनिशियल पिकअप मलाई चलाउनलाई डर लागिरहेको थियो हैन अनि यसको चाहिँ क्यारेक्टर अलिकति मलाई त्यो अलिकति फ्यामिलियर टोन आइराछ के त्यो बेनेली 600 धेरै चलाएर होला हैन एन्ड अस्ति बेनेली 752S पनि चलाए एन्ड यो त त्यो बेनेलीहरु जति पनि हेभी छैन के त्यही भएर हल्का थोरै कन्फिडेन्स चाहिँ आइराछ हैन Bro, I can't, man. Top RPM maun hai, guys. Ko power tha. Ekko gear banda aur tha. Halne thamai sahi na. एको गियर भन्दा अरु अन्त हाल्ने ठाउँै छैन हो बोइ तर यिनीहरुको त्यो लिनियर पावर डेलिभरीले चाहिँ त्यो CB1000 को चाहिँ अब नेगेट ब्याक एकदम धेरै पञ्च आउने नि त सो आई थिंक यतातिरबाट घुम्दाखेरि हुन्छ होला म त्यो CB1000 को चाहिँ धेरै पञ्च इनिसियल आउने भएर त्यो चाहिँ मलाई चलाउन एकदमै डर लागेको थियो अनि त्यो त मेरो फर्स्ट टाइम 1000 सीसी चलाएको हो नि त हैन एन्ड इट्स अ म्यानेजेबल बट आईआरपीएम मा चाहिँ एकदम क्रेजी छ दिस इज अ इनलाइन फोर एट द एन्ड अफ द डे हैन त यहाँ सिटको पछाडि पुगिराखेँ ओए सिटको पछाडि बस्यो हुन त कतितिर रुम हो क्या यति यति ल कतितिर रुम हो क्या मलाई त क्या पछाडि फालिदिएर यार एन्ड यसमा ट्याङ्कमा ग्रिप गर्न नमिलेर हो अलिकति पछाडि फालेको छ होइन एकदम स्लिपरी छ आन्टीहरूदेखि लिएर म्यान ओ म्यान नाइस सस्पेन्सन यार नाइस सस्पेन्सन ट्याङ्कमा चाहिँ ग्रिप राख्नुपर्ने रहेछ सिबिआरलाई पाउँछ कि पाउँदैन होला फेरि धोज डाउनसिफ्ट यो त रनै राखिदिन्छ यार म त भिडियो त्यो गरिसक्यो नाइस इन्जिन म्यान कस्तो स्मुथ हो क्या सो कतिले चाहिँ फेरि मलाई अब किन यसरी चलाइरहेको भनेर होला होइन एज आई सेड मैले अस्ति त पनि बेनेली 600 or 752S चलाएँ होइन एन्ड यस 752S को चाहिँ अलिकति ग्राउन्ड धेरै फिल हुन्छ बट यसको चाहिँ हाई आरपिएममा हो नि त ओके आई थिङ्क आई डोन्ट निड टु राइड एनी मोर है मैले फिल गरिसकेँ तपाईँहरू अब जस्ट राइडको इन्जोय लिनु है त यु कान्ट इभन मिस अ सिङ्गल मोमेन्ट
त सिफ्टिङ कस्तो मजाले भइरहेछ क्या। यसको त म्यान कति 13,500 आरपिएम हो नि त टप आरपिएम, 9,000 मात्रै आउँछ कि हर मैले धेरै टाढै गएँ कि हो अहिले फेरि कहाँ पुग्यो भन्ला है। हुन्छ यतैबाट फर्क्यौँ न त, अलिकति हामीहरू ठुलो वाइडर रोड पनि रहेछ। दिस बाइक इज सुपर त के भन्नु, बट 600 cc इनलाइन फोर हेरी त लाइट वेटै हो यार। भने नि मैले त्यो 225 केजीको त ड्राई वेटै भएको बाइक्सहरू, त्यो के अरे त्यो बेनेली 600 र 750 चलाएको। बट दिस इज समथिङ एल्स, आइम सरी गाइज है, अलिकति तपाईँहरूलाई रस लाग्यो होला यो राइड। हुन्छ नि, हुनु त मैले पहिला पनि भनिरहेको छु, बट आई एम ट्राइङ माई बेस्ट टु गिभ इट अ सेफ राइड है। अलिकति डिस्टेन्समै ब्रेकहरू गरिरहेको छु, थोरै खालि देख्यो भने मात्रै हो, अनि आई नो यताउतिबाट आउन सक्छ, म पहिला नै नजर धेरै टाढा हुन्छ। कसले होला कि यसलाई नहेर्ने त यार, I can't even describe my feelings right now. Oi, yo top RPM ma chai lagna mala kasto dar lagne ka, because tyo road haina ni ta yo. Boy, boy, this is one of my dream came true. Thanks so much, Yamato dai. It really means a lot to me. From huncha ni maile kaha bata आएर अहिलेसम्म मैले रिमान्डु दाईलाई चिनेर चिन्न मौका पाएँ, फर्स्ट टाइम भेटिरह होइन, चिनेर दाईको राइडलाई मैले एक स्पिन हान्न पाएँ, एक स्पिन भनेर अलिक लामै भयो क्या हो है। बट म अनकट भने अनकटै राखिदिन्छु, काहीँ पनि मैले त्यस्तो केही गरेको छैन अरे क्या। दिस वान इज जिफ अर के हो यो, रियली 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 निम्बल अर हुन्छ नि, त्यस्तो खासै त्यस्तो प्रब्लम नहुने रहेछ यार। अलिकति हात चाहिँ धेरै दुखायो मलाई है, मेबी बिकज अफ यो लिभर्सहरू चाहिँ अलिकति माथि अपवर्ड पोजिसनमा यस्तो भएर होला, अलिकति यस्तो हातसँग यो मिलाउन नपुगेर जस्तो लागिरहेको छ मलाई। एन्ड यिनीहरू चाहिँ 600 चाहिँ किन नेपालको लागि बेस्ट हुन्छ भन्दाखेरि चाहिँ धेरैले किनिरहेको तपाईँले देखिराख्नु भएको होला नि, दाइले भनेको जस्तो डुकाटीमा पहिला अब दाइले अलिकति प्रब्लम पाउनु भयो अन्त त्यो फिक्स गरेर बेच्नु भएको होइन, त्यस्तो केही होइन। एन्ड दाइले भन्दै हुनुहुन्थ्यो एन्ड 600 आर पर्फेक्ट फर नेपाल, अलिकति यो अब भने नि मैले सुपर बाइक चलाउनु मन हुनेलाई, इनलाइन फोर सिलिन्डर चाहिनेलाई, अनि सुपर स्पोर्ट, दिस इज द अल्टिमेट सुपर स्पोर्ट त्यति बेलाको। एन्ड अहिले फेरि कमब्याक भएको छ भनौँ न 2024 सिबिआर 600, एन्ड द्याट इज अल्सो रियली कुलर मोडल है सिबिआर 600 त्यो। म्यान म्यान वाटर मसिन, म्यान वाटर मसिन, म त्यो के भन्ने कसरी भन्ने कहाँबाट भन्ने केही त्यो माइन्ड नै आइरहेको छैन क्या। हात चाहिँ अलिक दुख्यो है, मैले भने नि अलिकति मैले मेरो लाइकिङ भन्दा अलिकति माथि रहेछ क्या लिभर्सहरू, सो द्याट्स वाइ त्यस 1000 cc चाहिँ किन अलिकति सुइटेबल छैन भन्दाखेरि हिट धेरै हुने भएर है, अनि हन्डाको बाइकहरू चाहिँ एकदम रिलायबल हुन्छ। थ्याङ्क यू सो मच दया, नसक्ने यार यसलाई चलाउनु त भाटै छैन। थ्याङ्क यू मेरो दाई, आई इट रियली मिन्स अ लट म्यान, कस्तो क्रेजी हो क्या दाई, टप आरपिएम त लानै मिल्दैन है, अलिअलि यसै अलिअलि यहीँ भित्र त कुदाएको बवाल छ दाई। दिस इज द अल्टिमेट स्पोर्ट बाइक इन नेपाल होइन, दिस इज द अल्टिमेट सुपर बाइक इन नेपाल क्या। अँ योभन्दा अब धेरै माथि त अघि तपाईँले भनेको जस्तै 1000 cc त अब त्यो हिट यताउतिले गर्दा नै धेरै गाह्रो हुन्छ, दिस वान इज समथिङ एल्स म्यान। नेभर एट फास्टर देन यो गार्जियन एन्जल क्यान फ्लाई, द्याट इज रियली ट्रु। मान्छेले भन्छ है
अब नर्मल तपाईँको अब 3-4 lakh बनाउने नेपाली बाइक हुन्छ नि, एमपी अब अरू छ नि सेगमेन्ट बाइक, 150 सेगमेन्ट छैन नि त टेक्नोलोजी त्यही त हो, 2023 होला 2022 होला आफ्नो 2023 हो होइन, अन्त प्योर इन्जिन र मेसिन होइन सुवाको डर लाग्छ त्यसैले, तर राम्रो रहेछ पानी पऱ्यो त ल अब धेरै धेरै कुदाएपछि त दाइ एबिएसले नि केही गर्दैन क्या, जस्ट आफ्नै त्यही राम्रो हाल्नु ए अँ त्यही त यसको अलिकति लाइफ पनि सकिनेला हो कि यस्तो देखिन्छ अलि रिक्सी हुन्छ क्या होइन त्यसरी तातेपछि हजुरसम्म भएको झोलो त्यस्तो चाहिँ हाल्दैन पहिला जस्तो चाहिँ यो छैन अब तिनीहरू हजुर छ पुरानै भयो एक्सपायर लाइफ त पुग्नु लागिसक्यो त अब अलमोस्ट एक वर्षपछि जस्तो लाइफ सकिन्छ म्यानुफ्याक्चरिङ लाइफै सकेपछि त टायर सायर सबै सामान चाहिँ लेजेन्डरी लेजेन्डरीमै अफकोर्स सबै लेख्यो मैले पनि यहीँ एन्ड अल अफ द गियर्स हेलमेट्सहरू किनभने एक्जस्ट चाहिँ जोबाट बाइक लिएको मेरो इम्पोर्टर हो, हेलमेट्सहरू चाहियो भने पनि गियर्सहरू चाहियो भने कन्ट्याक्ट दिएँ, ब्रेक ओइलहरूदेखि लिएर एभ्रिथिङ एभ्रिथिङ सो दिस इज सिभिआर 600 म्यान एभ्री वान्स ड्रिम बाइक 6000 आइपिएम कि त्यो 5000 कटेपछि चाहिँ अनि बल्ल अहिले हान्नु खोज्छ एकदम चिल चिल है जतिको त्यही त काठमाडौँमा चलाउनु मस्त क्या अब जस्तै डुकाटीहरू मैले चढेको छु म सबसे क्रेजी क्रेजी कुन चढ्नुभयो 600 800 भनौँ न मैले नि हानेको छैन त्यो रिभालेमा मर्डर डाइ थियो वानमा त उहिले हान्छ हान्छ डरले सबै ट्र्याक्सन अन सबै गरेर गऱ्यो हजुर गे दुईमा झुकेर टर्टल अलिकति देऊ गाडी पाइक अलिकति टुप्पो उडिरह्यो क्रेजी हुन्छ यार रोडहरू नेपाली रोडलाई त एस थाउजन्ड चाहिँ कस्तो लाग्छ नि तपाईँलाई एस थाउजन्ड त अब बजेट बाहिरको कुरा त म खासै गर्नु होइन कस्तो लाग्छ भने कि ओभरअल यसो हेर्दा चाहिँ बाइक त अति सही छ मेरो साथमै छ एलेक्ससँग छ वान पिस नेपालको लेरन ब्याग अँ त्यो त्यो मलाई कस्तो दामी लागेको अस्ति नै मिटमा देखेको थिएँ गरौँ मलाई पनि मेरो पनि के अरे फेभरेट चाहिँ त्यो बाइक हो ड्रिम बाइक चाहिँ प्यानिकाले हो क्या क्रेजी है अच्छा त्यो मोडल दामी हो क्या लुक्समा चाहिँ पुरानो मोडल तपाईँलाई अहिलेको नयाँ एसवान र त्यसमा पुरानो पुरानोमा कुन चाहिँ दामी लाग्छ त्यही त मलाई पनि पर्सनली त्यही सो थ्याङ्क यू सो मच रिमान्डु दाई फर होइन मेरो एउटा ड्रिमलाई चाहिँ पुरा गरिदिनु भयो दिस वान इज अघि नै मैले स्टोरी पनि सुनाइले सो द्याट्स द सिभिआर 600 एन्ड आइम अहिले लेजेन्डरीमा अगाडिको गिवे तपाईँहरूले पार्टिसिपेट गर्नुभएको छ किनभने पार्टिसिपेट गर्नु होला इन्स्टाग्रामको पोस्टमा हुन्छ नगर्नुभएको धेरै भयो क्या watching his channel and article 18 and this is your boy Rivmandu with Masang signing off for now see you on another one and do participate on the giveaway if you want to win some free gifts yeah